नेपाल भौगोलिक विविधता युक्त देश हो। उच्च हिमाली हिम श्रृंखलाहरू, पहाड़का खोज एवं गल्छीहरू र तराईका समथर फाँटहरू यहाँको भौगोलिक विविधताका उदाहरण हुन्। उत्तरी भूभागका हिम शिखरहरू र हिमतालहरू यहाँको जलस्रोतका भण्डार मानिन्छन्। यहीबाट नागबेली पारेर दक्षिणतर्फ बग्ने नदी नालाहरूले सिंचित तराईका गराहरू देशकै अन्न भण्डारका रूपमा रहेका छन्। तर पछिल्लो समयमा बढ्दो मानवीय चाप र अप्राकृतिक रूपमा निर्माण भइरहेका विकासका संरचनाहरूले यहाँको उर्वरा भूमि क्रमशः सागुरिँदै जान थालेको छ। अर्कोतिर मानो रोपेर मुरी उब्जाउने यहाँका परिश्रमी कृषकहरूको दिनचर्या दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ। बाँकेको बगौडा क्षेत्रका कृषकहरू यसैको उदाहरण हुन्। सन् 1990 दशकसम्म लह लह धान गहुँ फल्ने राप्ती किनाराका खेतहरू आजभोलि बर्खायाममा जलाशय र हिउँदमा बलौटे बगरमा परिणत हुन थालेका छन्। पानी पर्ने संकेत देखिने बित्तिकै हल गोरु लिएर काममा निस्कने र दिन रात ढुक्कसँग खेतबारीमा काम गर्ने यहाँका कृषकहरू आजभोलि उत्तरतिरको आकाशमा बादलको संकेत मात्र देखिए पनि चैनले सास फेर्न पाउँदैनन्। सन् 1980 दशकमा भारत सरकारले राप्ती नदीमा निर्माण गरेको लक्ष्मणपुर बाँध र यसको परिपूरकका रूपमा सन् 2000 निर्माण भएको कलकलवा तटबन्धले राप्ती नदीको प्राकृतिक प्रवाहलाई रोकेपछि डम्पिङ साइटको रूपमा परिणत भएका बाँकेको बगौडा क्षेत्रका 6 गाविसहरू भोलिया, बेतहनी, बनकट्टी, फतेपुर, गङ्गापुर र मटेयाका बासिन्दाहरूको दिनचर्या यो कारुणिकतामा परिणत भएको हो। हाम्रो निष्कर्ष के रह्यो भने लक्ष्मणपुर बाँध र कलकलवा बाँधका कारणले नेपालको क्षेत्र डुबान भएको छ, नेपालमा कटान भएको छ र नेपालमा पटान भएको छ भनेर जुन जनमानसबाट कुरा आउँथ्यो त्यो कुरालाई एउटा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट टेक्निकल्ली यसलाई जस्टिफाई गर्नुपर्छ भन्ने कुरा भएर नेपालमा पहिलोपटक नै भनौँ हामीले न्युमेरिकल मोडलिङ गऱ्यौँ। त्यसपछि हामीले के भन्यौँ भने यसका कारणले त्यो लक्ष्मणपुर बाँधदेखि 22 माथि करिब बेतवनीसम्म पुग्छ, बेतवनीसम्म एफ्लक्स क्रिएट हुन्छ। एफ्लक्स भनेको त्यो बाँध बनाइएका र बाँध र कलकलवा दुईटाका कारणले 22 माथिसम्म पानी जम्म हुन्छ भन्ने हामीले टेक्निकली जस्टिफाइड गर्यौँ। बर्खायाम सुरु भएसँगै राप्ती नदीमा बढ्ने पानीको बहावलाई लक्ष्मणपुर बाँध र कलकलवा तटबन्धले रोकेपछि नदीमा पानीको सतह बढ्दै जान्छ र क्षणभरमै यो मानव बस्तीसम्म फैलन्छ। पानीको प्राकृतिक प्रवाह नै रोकिएपछि बाढीको विनाशकारी स्वरूप झनै उग्र भई खेतबारीको अन्न बाली र मानव बस्तीलाई तहस नहस पार्न थाल्छ। विगत 11 निर्दोष नेपालीहरू यस किसिमको कटान पटान र डुबानको शिकार भइरहेका छन्। राप्तीले बर्खामा चाहिँ एकदम उपद्रव अन्याय गर्छ, अब यहीँबाट एकदम अर्को पार देखिन्छ, हेर्नुहोस् डर पनि लागिरहेको छ, छेउमा घर कुरिया छ, जग्गा जमिन आँठा खाइसक्यो, हेर्नुहोस्
आधा बाँकी रहेछ। अब त्यो आधा त अब त्यो ग्राभेल हालिदियो, कहीँ बोल्डर हालिदियो, कहीँ बगिरहेछ, अब थोर थोरै छ। हेर्नुहोस् यसको लागि हामी कसरी बाँचौँ भन्ने चाहिँ हामीलाई पनि एकदम अप्ठ्यारो छ। हेर्नुहोस् हामी जाने कहाँ, अब जमिन किन्नु चाहिँ पैसा कौडी छैन, जमिन खाइसक्यो, अब हामी चाहिँ जान बच्चा बचाउने नै गाह्रो छ। हेर्नुहोस् त्यो रुख देखिन्छ, उता उता पानी बगिन्छ जमानामा। म सानै थियौँ सिडनीमा, त त्यो सब सिडनीको हामी घर त यहीँ थियो, पछि हामी यहाँ उता गयौँ सिडनीको मङ्गा। हामी हाम्रो गाउँमा त यस्तै थियो, हामी त सबै हो नदी पारी हामी खेती गर्छौँ आफ्नो ज्यानको बाजी लिएर, मर्छौँ चाहिँ नजिर जिन्छौँ भनेर। हाम्रो गाउँमा त धेरै समस्या छ, यो नदीको बढी दुःखै छ। जब बर्खा लाग्छ कृषकहरूले मेहनत गरेर रोपेको अन्न बाली पानीमा तैरदै बग्न थाल्छ। खेतबारीको उर्वरा माटो बाढीले आफूमै मिलाउन थाल्छ। घरहरू पानीमा डुबेर जलमग्न हुन्छन्। मानिस र चौपायाको बित्तल्ली हुन्छ। सकेका जति भागेर बाँच्छन्, नसकेकाहरूको पानीमै प्राण पखेरो उठ्छ। जब आकाशबाट पानी पर्न रोकिन्छ, धौ धौ ज्यान जोगाएका यिनीहरू राहत सामग्री लिएर आइपुग्ने हेलिकप्टर र गाडीहरूका पछि पछि एक पुरिया चाउचाउ र एक किलो चिउराका खातिर तछाड मछाड गर्दै दौडन्छन्। अन्नको भण्डार मानिने बाँके त्यो पनि राप्ती क्षेत्रका कृषकहरूको योभन्दा ठुलो दुर्दशा अरू के हुन सक्ला। अन्नदाताहरूको यो हालत हुँदा समग्र देशवासीको खाद्य अधिकार सुरक्षित रहला। का का चिज बगाइस पानी? पानी अनाज बगाइदिस, पठला रहा माटोको पठला सब और खेतबारी खेतबारी में बालू सब पारिस। लक्ष्मणपुर बाँधका कारण डुबानमा परेर यो दयनीय अवस्था भोगिरहेका कृषकहरू यो पीडाबाट मुक्ति खोजिरहेका छन्। यिनीहरूले यसका लागि पहल गरिदिन विभिन्न निकायहरूसँग हार गुहार गर्दै आइरहेका छन्। यसका लागि राजनीतिक दलका स्थानीय प्रतिनिधिहरूको संलग्नतामा हुने अन्तर्क्रिया यिनीहरूको पहिलो गन्तव्य बन्छ। जहाँ यिनीहरूले दलका प्रतिनिधिहरू मार्फत समस्या समाधानका लागि पहल गरिने आश्वासन पाउँछन्। राजनीतिक दलका प्रतिनिधिहरूका यी आश्वासनहरूले मात्र आफ्नो समस्याको समाधान हुने नदेखेपछि यिनीहरूको दोस्रो गन्तव्य बन्छ सडक। रित्तो थाल र भोको पेट लिएर सडकमा आएका यिनीहरूले त्यहाँ मानवाधिकारवादी सङ्घ संस्थाहरूको समर्थन पाउँछन्। खाद्य अधिकार सञ्जाल विभिन्न मानवाधिकारको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूको सञ्जाल हो। जुन समुदाय खाद्य अधिकारबाट वञ्चित भएका छन् ती समुदायको पक्षमा वकालत गर्दै आइरहेको छ, र ती समुदायमध्येको लक्ष्मणपुर पीडित समुदाय पनि एक हो, र ती पीडितका पक्षमा खाद्य अधिकार सञ्जालले विभिन्न समयमा सरकारी लेभलमा प्रधानमन्त्री मन्त्री स्तरमा स्थानीय राजनीतिक दल स्थानीय प्रशासन समक्ष उनीहरूका आवाजलाई उनीहरूका समस्यालाई बेला बेलामा उठान गर्दै आइरहेको छ, र जबसम्म लक्ष्मणपुर पीडितको समस्याहरूलाई राज्यले समाधान गर्दैन, राज्य संवेदनशील हुँदैन, त्यहाँसम्म यो खाद्य अधिकार सञ्जालले निरन्तर रूपमा उनीहरूका समस्यालाई समाधान गर्नको लागि आवाज उठाइरहनेछ। जिल्ला तहका सरकारी कार्यालयहरू यिनीहरूको पीडा बिसाउने अर्को ठाउँ हो। यिनीहरूले पटक पटक त्यहाँ पुगेर समस्याको निवारणका लागि पहल गरिदिन आग्रह गर्ने र ज्ञापन पत्र बुझाउने लगायतका कार्यहरू गरिरहेका छन्। पीडित जनताहरूको यस प्रकारको सङ्घर्ष र अन्य सरकारवाला निकायहरूको पहलका बावजुद जनताको तटबन्ध कार्यक्रम मार्फत नदीको कटानलाई रोक्न
अस्थायी तटबन्धन को रूप में बाँस को छेकबार गर्ने कार्य गरिएको छ। बाढी का कारण विस्थापित 144 घर परिवारलाई उच्चवा जंगल में अस्थायी बसोबास को व्यवस्था मिलाइएको छ। यद्यपि यो प्रयास प्रत्येक वर्ष डुबान को समस्या झेल्नु पर्ने बाध्यता बोकेका जनता को पीड़ा में साँच्चिकै मलहमपट्टी बन्न सकेको छैन। अहिले नेपाल सरकारले त्यो प्राकृतिक बहाव खोल्न मुख्यतः गन्दोली र सुतैया नालाको निकास खोल्न भनेर एउटा यो एफ्लेक्स बन्डमा एउटा पुल बनाउने भन्ने पोखरामा भएको जलस्रोत समितिको बैठकबाट त्यो पास भएको थियो र 2010 कम्प्लिट गर्नुपर्नेमा त्यो 2011 आएर कम्प्लिट भएको छ र यो सालको असारभन्दा पहिला नै त्यो पुल कम्प्लिट भएको छ 18 मिटर चौडा र त्यो पुल मुनिबाट पानी बगेर जान सुरु भएको छ। असारको 16-17 गतेतिरको बाढी त्यहाँबाट पास भयो तर त्यसले गर्दा इन्डियातिरको मोहना मेलोना पूर्व लगायतको टोलहरू डुबान हुन थालेपछि अहिले त्यो बर्खाको बेलामा नै भारतीय पक्षले एकतर्फी रूपमा त्यो पुलको मुख थुन्ने गरेर पुनः अर्को बाँध बाँधेको अवस्था देखिएको छ। त्यो इस्युलाई हामीले यहाँबाट उपल्लो तहमा लिएर गएर गृह मन्त्रालयका सहसचिव लेभलको बैठकमा पनि म आफै त्यसमा सहभागी थिएँ त्यो टिममा। त्यो बैठकमा हामीले यो इस्यु उठाएका छौँ भनेपछि हामीले यसलाई राष्ट्रियकरण गरेका छौँ र हामीले स्थानीय तहमा पनि यो इस्यु उठाइरहेका छौँ र अब निकटमा हुने हाम्रो द्विपक्षीय बोर्डर डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भन्छौँ बिडिसिसी यो बिडिसिसीको बैठकमा पनि हामी यो इस्यु उठाउँछौँ र त्यो इस्यु अनुसार चाहिँ त्यो पुलको जुन मुख बन्द गरिएको छ बन्द गरेको मुख खोल्नुपर्छ भन्ने हाम्रो माग हो। लक्ष्मणपुर बाँधले उत्पन्न समस्याको निराकरणका लागि राप्ती नदीको प्राकृतिक प्रवाहलाई थुनछेक नगरी कलकलवा तटबन्धमा दुईवटा ढोका खोल्ने र भारतीय पक्षले राप्ती नदीको दुवैतिर पक्की बाँध निर्माण गरिदिने भनेर सन् 2003 प्रधानमन्त्री स्तरमा सहमति भए पनि अहिलेसम्म यसको कार्यान्वयन हुन सकेको छैन। समस्याको समाधानका लागि स्थानीय स्तरबाट गरिएका थुप्रै प्रयासहरू निरर्थक साबित भएका छन्। जिल्ला विकास समितिको स्रोत साधन र गाउँ विकास समितिलाई प्राप्त हुने स्रोतभन्दा बाहिरको कुरा र हाम्रो पनि क्षमताभन्दा बाहिरको कुरा जो कुरा चाहिँ हामीले नेपाल सरकारलाई नै अनुरोध गर्नुपर्छ र यहाँबाट हामीले बारम्बार भन्नुपर्ने हुन्छ कि लक्ष्मणपुर बाँधका लागि सरकार गम्भीर हुनु पर्यो र सरकारले गम्भीरतापूर्वक यो सुनवाई गरिदिनु पर्यो र सरकारले नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर यहाँ हजारौँ हेक्टर जमिन जुन डुमारमा परेर धेरै मान्छेहरू जुन खाद्य अधिकारबाट वञ्चित भए ती मान्छेहरूलाई को अधिकार स्थापित गर्ने कुरामा चाहिँ स्थानीय सरकारको माध्यमद्वारा सरकारलाई नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि यो छिटोभन्दा छिटो यो कुराको सुनवाई होस् र निपटारा होस् भन्ने हाम्रो हार्दिक र एकदमै विनम्रताका साथ अनुरोध हो। हर प्रयास गर्दा पनि अपेक्षाकृत रूपमा सफलता नपाएका यिनीहरूको सङ्घर्षको यात्रा भने रोकिएको छैन। सास सदासम्मको आश सायद यिनीहरूका पाइला यही उक्तिले डोर्याइरहेको छ। सरकार परिवर्तन हुने बित्तिकै सरकारी प्रतिनिधिहरू समक्ष समस्याको भारी बिसाउन पुग्छन् यिनीहरू। हम लोग पूरे वहां के जितने वासी हैं सब इतना समस्या होता है कि जो हम लोग बरसात जो खाना रखते हैं घर में खाद्यान्न जुटा के रखते हैं और बाढ़ी आकर सब खत्म कर देता है हमारा। और प्रत्येक वर्ष जो बाली लगाते हैं लगभग धान का बाली 3-4 पटक हमको लगाना पड़ता है सर। अब बच्चे बोलत हैं लाओ भात खाई अब यहाँ तो समस्या यही है कि कहाँ भात 24 घंटा बच्चे लोग खाना नहीं पा होते हैं। हम तो मतलब कुछ साथ ले गए कि चलो कोई बात नहीं है जो समस्या है भोगित है लेकिन बच्चे लोगों का इतना तकलीफ हुआ है बीमार हो जाए तो औषधि भी नहीं मिलत है इतना परेशानी होता है। अब जो हमारे महिला जो गर्भवती महिला हैं वो उस समय में अगर उनके बच्चा पावा वाला होगा तो फिर मृत्यु में जाते हैं बहुत परेशानी है कोई लंग जाए के जगह नहीं रहता है कि हम कहाँ चले जाए। अब पानी जब लागत है
तो आता था पानी हम लोग उनके घर में लगा था। अब कसके बचे कसके बचे। जहाँ पुगे पनि यिनीहरुको माग एउटै हुन्छ, भारतले बाँधको ढोका खोलेर नदीलाई बग्न दिनु पर्यो। सन् 2003 को सहमति कार्यान्वयन हुनु पर्यो। हामी भूमलो बाँकेवासी यहाँ कहे आवागा है, जनता के आँसु पोछ दिनको लागि अनि जुजानको बचाइ दिनको लागि नेपाल सरकारको हामी आग्रह गरिरहेछौँ सर, है नि। हाँ, दुई तरफ बाँध बनाउनु पनि पर्ने तर तटबन्ध गरिदिनुहोस्। हामीलाई चुरा चौचौ त्यो चाहिन्छ। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। यसलाई तुरुन्तै हामीले नेपाल सरकार क्याबिनेटमा कुराकानी गरेर हाम्रो आफ्ना परराष्ट्र मन्त्रालय मार्फत इन्डिया सरकारलाई समेत यो यस सम्बन्धमा हामीले जानकारी गराउँछौँ। अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई सबैले सम्मान गर्नुपर्छ। जायज है, इसमें कोई प्रश्न नहीं है, कोई नाजायज नहीं कर सकता है, ये सभी बातें तो जायज ही है। और इसके लिए जो है कोशिश परराष्ट्र मंत्रालय करेंगे, नेपाल सरकार भी करेंगे, और इसके समाधान निकालने की कोशिश करेंगे। पीड़ित जनताहरूको मागका अगाडि यसलाई राष्ट्रिय मुद्दा बनाएर समाधानका लागि पहल गर्ने आश्वासन दिने सरकारी प्रतिनिधिहरूको राष्ट्रवाद, समस्या समाधानका तहमा भने भारतीय हैकमवादका सामु नतमस्तक हुने गरेको छ। यदि यो मुलुकका राजनीतिक दलहरूको राष्ट्रियताको विषयमा एउटा दृष्टिकोण भएको भए मलाई लाग्छ यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ हाम्रा सीमा नाहरूमा यी विवादहरू आएका थिए, मलाई लाग्छ यस्ता विवादहरू आउने थिएनन् र यी विवादहरू हामी समयमै समाधान गर्न सक्थ्यौँ होला। यहाँ राष्ट्रियताको सवालमा राजनीतिक दलहरूका दृष्टिकोण क्लियर नहुनु, एकले अर्काका खुट्टा तान्ने प्रवृत्ति गर्नु र राष्ट्रियताका सवालमा आफ्नो इस्युहरूलाई चाहिँ राष्ट्रव्यापी रूपमा उठाउने राजनीतिक दलहरूले पनि आफ्नो स्वार्थ पुरा भइसकेपछि मौन बस्नु एउटा यसको कारण हो भन्ने मलाई लाग्छ। कलकलवा मार्जिनल तटबन्ध निर्माण भए यता झन्डै 2400 बिघा खेतीयोग्य जमिन बगरमा परिणत भइसकेको छ। 25,000 भन्दा बढी जनता डुबानको मारमा परेका छन्। करोडौँको धनमाल नदीमा बगेर नष्ट भएको छ। हामीले यी कुराहरू लगातार प्रत्येक वर्ष प्रधानमन्त्री परिवर्तन हुँदा हामी पटक गएका छौँ। यति मात्र होइन, यो कुरा हाम्रो सङ्घर्ष समितिको आवाज लगातार उठाउँदै जाँदाखेरि विभिन्न समय समयमा काठमाडौँमा पनि गएर रिपोर्टर्स क्लबमा पनि नेताहरूले यिनलाई बोलाएर राखेर कुरा गरियो। त्यसपछि यदवश भारतीय एम्बेसीमा पनि हामीले लगेर ज्ञापन पत्र बुझाए। त्यो बुझाएपछि केही न केही उपलब्धिहरू हामीलाई कुन रूपमा हासिल भयो भनेपछि एउटा यो हाम्रो मुद्दा फेन नेपालको सहयोगले गर्दाखेरि अन्तर्राष्ट्रियकरण भयो। यो जर्मनसम्म फियन खाद्य अधिकारको उसमा सङ्घमा पनि पुग्यो र जर्मन सांसद पनि त्यो क्षेत्रमा आउनुभयो, भ्रमण गर्नुभयो। उहाँले पनि अवस्थाको निरीक्षण गर्दाखेरि यो गलत नै हो, जर्मन सरकार र सांसदबाट सहयोग हुनुपर्ने, हामी गर्न तयार छौँ भने प्रतिबद्धता जाहेर गर्नुभयो। तर अवस्था डुबान र पटानको यथावत छ। त्यस्तै किसिमबाट यता हाम्रो गर्दै जाने इन्डिया सरकारले आफ्नो बाँधको संरक्षणको रूपमा त्यसको होलिया वार्ड नम्बर 4 को अगाडि त्यो पर्ने बोर्डर सिमानामा त्यो आफ्नो सुरक्षाको लागि एउटा ठुलो ऱ्याम्प बनाएको छ यस वर्ष। त्यो ऱ्याम्पले गर्दाखेरि त्यो पानी फर्केर उहाँ मटिया गाविसको भोज भगवानपुर तराईले कटान भइराखेको छ व्यापक रूपमा। त्यो कुरा पनि हामीले उठाएको छौँ, राखेका छौँ। छिमेकी राष्ट्रको सिमानाबाट 8 किलोमिटरको दूरीमा कुनै पनि किसिमको निर्माण कार्य गर्दा सम्बन्धित देशको पूर्व सहमति र स्वीकृति लिनुपर्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान विपरीत नेपाल र भारतको सीमा क्षेत्र 10 गजाबाट 300 देखि 500 मिटरको दूरीमा रहेको कलकलवा तटबन्धका कारण यति धेरै धनजनको क्षति भइसक्दा पनि समस्याको निराकरणका लागि सार्थक पहल नहुनुमा जिम्मेवार को? हाम्रो नेपाल सरकार अहिलेसम्म कति क्षति भएको हो त एकुरेट, त्यो डाटासम्म पनि निर्माण गर्ने स्थितिमा छैन। कति मान्छे डिस्प्लेस भएर बाहिरै बसे,
एउटा आधिकारिक डाटा चाहिँ हैन, जनताले एक किसिमको भन्छ, गैर सरकारी संस्थाले एक किसिमको भन्छ, तर जनताले भनेको विभिन्न संस्थाले भनेको कुरालाई त मान्यता दिँदैन। त्यसो भएनले पटक पटक उसले चाहिँ तिमीहरूको कति हो त एकुरेट क्षति के हो, दुइटैतिर तटबन्ध बनाउँदा लाग्ने लागत कति हो र अब हामीले के गर्नुपर्छ भन्ने पटक पटक उसले कुरा भर्बल्ली गरेको भए पनि अथवा रिटर्नमा गरेको भए पनि त्यो अनुसारले नेपालले पनि ल यो यो समस्या हो, यो यो कारणले गर्दा यति यति बराबरको क्षति भएको छ, यति मान्छे डिस्प्लेसमेन्ट भएर बसेका छन्, यति बराबरको चाहिँ जग्गा होइन बगेर गएको छ, डुबान भएर बिग्रेको छ, यसले गर्दाखेरि यति बराबरको तिमीले चाहिँ कम्पनसेसन दिनुपर्छ भनेर नेपालले कूटनीतिक पहल गरेर प्रयास गर्ने हो भने समाधानको अन्तिम उपाय भने त्यही मात्रै हो। यो बाँध बनाउनुको पछाडि मित्र राष्ट्र भारतको खालि दुईवटा मात्रै मुख्य उद्देश्य छ। के हो त भन्दाखेरि एउटा चाहिँ त्यो बाँध लक्ष्मीपुर बाँध बाँधिसकेपछि उनीहरूलाई सधैँभरिलाई चाहिँ सिँचाइको चाहिँ कमी नहोस् भन्दाखेरि सिँचाइको सुविधाको लागि एउटा यो बाँध बाँधेको देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि वर्षेनी हुने जुन कटान डुबान पटानको कुरा जुन समस्या छ नेपालमा त्यो चाहिँ त्यो इन्डियातिर पनि त्यस्तो खालको डुबान पटान त्यो पानी गएर गर्छ, त्यसले गर्दाखेरि लामो त्यो मार्जिनल तटबन्ध चाहिँ निर्माण गरेर आफ्नो जनतालाई खास गरी डुबानबाट जोगाउनको लागि चाहिँ यो चाहिँ तटबन्ध निर्माण गरेको देखिन्छ। 10,000 क्षेत्रबाट कम्ती भने 8 किलोमिटरको दूरीमा कुनै पनि निर्माण कार्य गर्दाखेरि सम्बन्धित देशको स्वीकृति लिनुपर्ने भन्ने अन्तर्राष्ट्रिय कानुनले भन्छ, तर तिनीहरूले 300 देखि 500 मिटरको नजिकमा त्यति ठुलो संरचना निर्माण गरेर वर्षेनी हामी नेपालका जनताका खास गरी त्यो 6 गाविसका जनताहरूको चाहिँ डुबान गराएर होइन त्यो क्षेत्रमा लगाएको अन्नबाली नाश भएको देखिन्छ, स्टोर गरेको त्यो अन्नबालीहरू पनि बगेर गएको देखिन्छ, धनजनको क्षति भएको देखिन्छ। यी सबै कुरा नेपालमा जुन जुन खालको जुन समस्या देखिएको छ त्यो उनीहरूको खान पाउने बाँच्न पाउने जुन अधिकारको हनन भएको छ, जुन अन्तर्राष्ट्रिय नियम कानुनको विरुद्धमा छ र यो मानव अधिकारको पनि विरुद्धमा छ र यसको लागि चाहिँ यो गर्नुहुन्न भन्ने उद्देश्यका लागि नै यो एडभोकेसी र लबीको कार्यक्रम चाहिँ गरिरहेछन् जनताले र त्यसमा हाम्रो सहयोग गरिरहेछ। कलकलवा तटबन्धका कारण नेपाली बस्तीहरू डुबानमा परेको, टुलु टुलु हेरेर बसेको भारत विभिन्न क्षेत्रबाट यसको विरोध हुन थालेपछि यसलाई मोटर बाटोको रूपमा प्रयोग गरेर मुद्दालाई किनारा लगाउने बहाना बनाउन थालेको छ। आफ्ना जनतालाई बाढीबाट जोगाउन र आफ्नो भूमिलाई सिंचित पार्न पानीको प्राकृतिक प्रवाहलाई रोकेर नेपाली बस्तीहरूलाई नै डम्पिङ साइटको रूपमा प्रयोग गर्ने र आफैले गरेको सहमतिको कार्यान्वयनमा समेत बखेडा झिक्ने भारतीय हेपाहा प्रवृत्तिको पराकाष्ठा योभन्दा बढी के हुन सक्छ? बगौडा क्षेत्रका जनता यसरी भारतीय स्वार्थको शिकार कहिलेसम्म बन्ने? के उनीहरूको सुरक्षित पूर्वक यो धरतीमा बाँच्न पाउने अधिकार छैन? हम लोगन भूमिहीन आदमी कहाँ जाके बैठे? उनके लिए जल जंगल शेर बाघ हाथी पालने के लिए उनको अधिकार मिल रहा है, हमारे ये जनता को पालने को अधिकार नहीं है क्या? यहाँ हमारे ये जो गरीब भाई हैं ये नेपाल का बसैया नहीं है? उन लोगों को हक अधिकार मिलना चाहिए। और हम लोग यहाँ से काठमांडू हम लोग जा करके लड़ लड़ के भूखे प्यासे एक एक मुट्ठी चावल बेच बेच मांग मांग करके हम लोग जमा करते हैं, वहाँ लड़ाई लड़ने के लिए हम लोग जाते हैं, पटक पटक हम लोग आवाज़ उठाते हैं, हमारे आवाज़ को गरीब भाई को कोई भी सुनवाई नहीं है। जनता को थाकबास को समस्या निवारण का लागि पहल गर्न नसक्ने सरकारी लाचारीपनको उदाहरण यो भन्दा अर्को के हुन सक्ला? आउनुहोस् आफ्नै माटोमा उब्जाएर खाना र सुरक्षित पूर्वक बाँच्न पाउने अधिकारको प्राप्तिका लागि लक्ष्मणपुर बाँध पीडित जनताहरूले थालेको अभियानमा सबैले हातेमालो गरौं। हाम्रो सच्चा राष्ट्रवाद यसैमा झल्किने छ। तो जान में जिस मिट्टी मिली उसका सदा सम्मान कीजिए, जान में जिस मिट्टी मिली उसका सदा सम्मान कीजिए,
मातृभूमि के लिए हो सके तो बलिदान दीजिए, मातृभूमि के लिए हो सके तो बलिदान दीजिए, तो दूसरों का आस तज कर स्वयं को मजबूत कीजिए, दूसरों का आस तज कर स्वयं को मजबूत कीजिए।